नमस्ते सबैजनालाई पिसफुल राइडरबाट अहिले हामी चाहिँ अब हाम्रो यात्रा यहाँबाट सुरु भएर हामी डेनमार्कमा गएर साइकल गर्ने हाम्रो सोच छ नेपालको झन्डा लिएर। अनि नेपालको झन्डा लिएर चाहिँ हामी डेनमार्कमा साइकल गर्छौँ 6 दिनको। अनि त्यसपछि हामी नेपाल फर्किन्छौँ दसैँ मनाउनको लागि है। सबैजनालाई पिसफुल राइडरबाट नमस्ते छ है। अहिले चाहिँ हामी फ्लाइ दुबईबाट 574 बाट बोर्डिङको लागि लाइनमा बसिरहेको छौँ है। यो चाहिँ एयरपोर्टमा उहाँ इजरायलको साथी हुनुहुन्छ एले। योर नेम? Elad from Israel, yeah. What is the name of this? Juggling. Juggling, yeah. You are doing juggling. How long you are doing juggling? Here in the beach. It's the old beach. Yeah. I think I can't do that. No. You can try it 3. You cannot try it 5. Don't walk like this. Good shot. ल हामी अब बस चढेर चाहिँ दुबई एयरलाइनमा जाँदैछौँ। ल टक्क दुबई एयरलाइन आइसक्यो। हेलो ल हामी काठमाडौँ टु कोपेनहेगन दुबई उता दुबई एयरलाइन त्यहाँ आयो। अब टक्क हामी त्यहाँ जान्छौँ। दुबईको ल यो चाहिँ प्लेन। एक्सक्युज मी सर, हामीले नेपालको झन्डा सहित यहाँ फोटो खिच्नु मिल्छ मिल्दैन? सर यहाँ बिचमा त हाम्रो पाउनु सर हल्का यहाँनिर हो त्यो ए यहाँ चाहिँ हामीले मैले सोधेको। अनि यो फ्लाइ दुबईबाट हामी चाहिँ अब उड्दैछौँ दुबई जान्छौँ। दुबई गइसकेपछि यो पकड यो चाहिँ हाम्रो पिसफुल राइडर हो होइन। हाम्रो सरले पिसफुल राइडर चलाउनुहुन्छ। अनि हामी चाहिँ दुबईको फ्लाइट हुँदै हामी दुबईमा गएर फेरि तपाईँहरू माझ आउने छौँ। हाम्रो ग्रुप छ। धन्यवाद हजुर। बाई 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 गाइज बाई बाई। फेरि भेटौँला। अब हाम्रो युट्युब च्यानलमा भेट्ने छौँ। बाई। यो चाहिँ हामी प्लेनभित्र छिरिसक्यो होइन। अब हेर्दै विदेशी साथीहरू पनि हुनुहुन्छ। अनि अब हामी चाहिँ मेरो चाहिँ 18C छ। 18Cमा जाँदैछौँ। 10C भेट्यो। तपाईँ ट्रेन पाउनु सर ट्रेनको छ हौ आइफोनको त्यसलाई सबै क्याप यहाँ चाहिँ छुट्टा सेफ्टी गार्ड है। नमस्ते। यो चाहिँ अहिले हामी दुबईमा छौँ है। दुबईको जो C1 को C15 यो धेरै गेटहरू छ। त्यो हुनाले चाहिँ यहाँ चाहिँ विभिन्न ठाउँमा जानको लागि चाहिँ यहाँ चाहिँ ट्रान्जिट पोइन्ट भएको हुनाले धेरै सजिलो पनि छ, धेरै राम्रो पनि छ, धेरै राम्रो सुविधा पनि रहेछ यहाँ। अनि खानेकुरादेखि लिएर सबै चिजहरू राम्रो छ है। या नमस्ते। अहिले हामीले चाहिँ यहाँ चाहिँ यो तपाईँले यो लिस्टहरू देख्न सक्नुहुन्छ होइन। अहिले यो अर्को आइसक्यो यो डलर। तर यहाँ चाहिँ तपाईँले नेपाली दिएर यहाँ चाहिँ जुन पनि पैसा पनि साट्न मिल्दो रहेछ। कति राम्रो ठाउँ कि होइन। उहाँले चाहिँ पासपोर्ट माग्दै या पासपोर्ट हि विल प्रोभाइड यो पासपोर्ट दिएपछि चाहिँ यहाँ तपाईँको नेपाली पैसालाई चाहिँ डलरमा साटिने रहेछ होइन। हाम्रो साथीले साट्दै हुनुहुन्छ होइन। कति राम्रो के अझैको सुविधा भने जहाँ पनि छ जो तरिकाले चाहिँ डलर साट्न परेको खण्डमा चाहिँ नेपाल
यहाँ साट्न सकिन्छ उहाँले युरो जे पनि जुन करेन्सी पनि लिन सकिने डलरदेखि ल्याएर होइन तपाईँले के चाहिँ करेन्सी लिँदै हुनुहुन्छ सर Sir, you will get 36 euro. 36 euro. Okay. उहाँले चाहिँ मसँग नेपाली पैसा थियो म मेरो खिड्कीमा रोयल पेल नेपालमा साट्न मिल्यो दुबईमा साट्न मिल्ने के गर्छ भनेर मिल्दो रहेछ अनि मैले यहाँ एक्सचेन्ज गरेँ ए अहिले तपाईँले कति पैसा दिएर कति लिँदै हुनुहुन्छ मैले 7-8 हजार दिएर 68 सरी 38 38 युरो लिँदै हुनुहुन्छ है उहाँले I'll give you small coin from here. उहाँले सानो कोइन पनि दिँदै हुनुहुन्छ मैले उहाँलाई सोधेर नै मैले भिडियो बनाएको है And sign, please. ए साइन पनि गर्नुपर्दो रहेछ प्रोसिड्युर चाहिँ तपाईँहरूलाई देखाइदिइरहेको अनि त्यो भयो भने सजिलो पनि हुन्छ नि अनि उहाँले चाहिँ अब त्यो साटेर चाहिँ This is for Euro. me, and this is for you. So 36 euro. Yeah, 20, 36. 35, 36, and thank you so much. your name can I know your name Susan from where Philippines. फिलिपिन गुड उहाँ चाहिँ फिलिपिनको नागरिक हुनुहुँदैछ यहाँ दुबईमा काम गर्नुहुँदैछ है यो मनी एक्सचेन्जमा थ्याङ्क यू सो मच Welcome. या